नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। सनै पन्था सनै कन्था सनै पर्वत लङ्घन सनै विद्या सनै वित्तम पञ्चैतानी सनै सनै। 5वटा चिज बिस्तारै बिस्तारै गर्नु भनेर नीतिशास्त्रमा उल्लेख गरेको छ। जसरी तपाईँको समूह बन्छ, पन्थ बन्छ, त्यो पनि बिस्तारै बिस्तारै बनाउनु। सनै कन्था जुन लुगा सिउने काम पनि बिस्तारै बिस्तारै गर। सनै पन्था सनै कन्था सनै पर्वत लङ्घन, पर्वत चढ्नु छ, ठुलो ठुलो पहाड चढ्नु छ, सगरमाथा चढ्नु छ भनेदेखि पनि बिस्तारै बिस्तारै चढ। छिटो छिटो गर्न थाल्यो भने चाँडै थाक्छौ र तिमी उक्लिन पनि सक्दैनौ, तिम्रो शक्ति क्षय हुन्छ, तिमी पुग्न सक्दैनौ। सनै पन्था सनै कन्था सनै पर्वत लङ्घन सनै विद्या सनै वित्तम पञ्चैतानी सनै सनै। विद्या पनि बिस्तारै बिस्तारै पढ। आज अलिकति पढ, भोलि अलिकति पढ, पर्सि अलिकति पढ, बिस्तारै बिस्तारै पढ, हैन? हतारेर पनि नपढ, बिस्तारै पढ्यो भने तिम्रो दिमागमा बस्छ। अनि सनै वित्तम, पैसा पनि बिस्तारै कमाऊ। एकैचोटि धेरै पैसा कमाउँछु भन्यो भनेदेखि त्यो महत्त्वाकांक्षीले डुबाउँछ। र तपाईँ हामीले देखेका छौँ महत्त्वाकांक्षी कतिपय मान्छेहरू पछि गएर आत्महत्याको केसमा गर्न पुगेको छ। ऋणहरू लिएर चाहिँ, अनावश्यक ऋणहरू लिएर चाहिँ तपाईँको एकदम दुस्साहस गर्नाले चाहिँ पछि उहाँलाई गाह्रो भएको छ। र पैसा पनि बिस्तारै कमाइन्छ र पढाइ पनि बिस्तारै हुन्छ। यो श्लोक भन्नुको तात्पर्य के थियो भने, केही मलाई मेरा साथीहरूले, केही मेरा विद्यार्थीहरूले विजय साईले गरे जसरी हामी पढ्न सक्छौँ कि सक्दैनौँ भनेर मलाई सोधेको हुनाले आजसम्म म बोलेको थिइनँ। आज म बोल्न चाहन्छु कि विद्या जुन छ त्यो बिस्तारै बिस्तारै हुन्छ। अब तपाईँ हामी विजय साईले गरेको कुरा झुटो हो साँचो अब प्रमाणित हुँदैछ के हो कसो हो त्यो एक दिन देखिएला। तर विजय साईले जसरी पढ्यो भनेदेखि चाहिँ त्यो हाम्रो लागि युजफुल चाहिँ छैन, त्यो काम लाग्दो पनि भएन। किनभने कुनै पनि चिज चाहिँ पढ्नलाई 15-20 मिनट लगाउने अनि त्यसलाई लेख्नलाई 2 घन्टा लगायो भनेदेखि हामीलाई यो प्र्याक्टिकल भएन। हाम्रो एक्जाममा कसरी एक्जाम दिने, कसरी जाँच दिने, पढेको बेला कसरी सोध्यो भने पखाइ मलाई 2 घन्टा लाग्छ लेख्न भनेर के मजा आउँछ। र अर्को कुरा, पढेको कुरा चाहिँ अन टाइम भन्नुपर्छ। कसैले मैले केही कुरा पढेको छु भन्यो भनेदेखि मैले सोद्धाखेरि उसले तुरुन्तै जवाफ दिन सक्नुपर्छ। लेख्ने मात्र भन्ने कुरा होइन। मान्छेले पढेको कुरा चाहिँ जब उसले भन्न सक्छ तब त्यसको चाहिँ महत्त्व हुन्छ। भित्र गएर लेख्छु भन्ने पनि कुरा रहेन। यो चाहिँ यो तरिकाले हुँदैन। र कयौँ विद्यार्थीले यस्तो पनि गर्न सकिन्छ भन्नु भनेदेखि यस्तो सकिँदैन। यदि यस्तो गर्न सकिन्थ्यो भनेदेखि योभन्दा अगाडि धेरै पहिला तपाईँको 1984 देखिबाटै कयौँ मान्छेहरूले चाहिँ तपाईँको यो फोटोग्राफिक मेमोरीको बारेमा सो गरेका थिए, देखाएका थिए, पत्ता लगाएका थिए। किन युरोपतिर अमेरिकातिर चाहिँ यसलाई प्रचलनमा ल्याएन? किनभने सबैले गर्न सक्दैन। मेथड त्यो ठिक हुन्छ जुन सबैले प्रयोग गर्न सकुन्। त्यस कारणले गर्नाले एकजनाले मात्र गर्न सक्नु भनेको त्यो अपवाद हो। कसैले गर्न सक्ला, तर त्यसरी गर्न सकिँदैन। कयौँ मान्छेहरू मेमोरीमा केही एउटा चाहिँ गर्दैमा आफूले आफ्नो मेमोरी किङको रूपमा चाहिँ उभ्याएका हुन्छन्। त्यस्तो कहिले पनि होइन। कोही पनि मान्छे त्यस्तो हुँदैन। कोही भन्दा फास्ट होला, तर मेमोरी पावर छ भनेदेखि उहाँले आफ्नो पढाइमा, आफ्नो दैनिक जीवनमा त्यसलाई प्रयोग गरेर चाहिँ चरितार्थ गर्न पर्यो कि यसबाट मलाई यति फाइदा भयो भनेर। र फगत यो कुरामा कुनै पनि विद्यार्थीहरू कोही पनि भ्रम नपर्नु होला कि यति चाहिँ गर्दैमा कुनै फर्मुला चाहिँ लगाएको भरमा, केही गरेको भरमा चाहिँ यो हुनेवाला छैन। यसमा धेरै लामो कुरा गर्न सकिन्छ। म धेरै लामो कुरा गर्न चाहन्न, तर यति कुरा बुझ्नुहोस्, त्यो न प्र्याक्टिकल छ न त्यो आवश्यक छ। हिजो हामीले पढेको तुलनामा चाहिँ हाम्रो खानपान चेन्ज गरेर, हामीले आफूलाई मोटिभ गराएर केही न एउटा दुईवटा केही पढाइ सम्बन्धी टेक्निकहरू हुन्छ, त्यो केही टेक्निकहरू जानेर, जस्तो हुकिङ सिस्टम, लिङ्किङ सिस्टम, फोनेटिक सिस्टम, आरआरआई सिस्टम टाइपका केही सिस्टमहरू छन्। त्यो सिस्टमहरू अप्लाई गरेर, त्यो सिस्टम पनि सबै ठाउँमा युज हुँदैनन्। त्यो सिस्टमलाई कुन कुन ठाउँमा के युज हुन्छ भने अप्लाई गरेर चाहिँ हिजोभन्दा आज अलिकति केही गति बढाउन सक्छौँ। जस्तै यहाँबाट पोखरा हिँडेर चाहिँ जान पऱ्यो भने सायद एक दिनमा सकिन्न, असम्भव हुन्छ। तर यहाँबाट साइकलमा गयो भनेदेखि एक दिनमा पुगिन्छ। बिहान हिँड्यो भने बेलुका मान्छे पोखरा पुग्छ। यो टेक्निक अपनाउनु, खानेकुरा अपनाउनु भनेको चाहिँ अलिकति फास्ट हुनसक्छ। तर एकैचोटि रकेट उड्ने जस्तो चाहिँ हर्र किताब पल्टाएको भरमा चाहिँ यो कल्पना नगरौँ। यो सब चिजहरू, यी चिजहरू आइरहन्छन् बजारमा, बेला बेलामा आउँछन् जान्छन्। यसमा धेरै ध्यान नदिउँ। दर्शकबिन, कार्यक्रम रूपान्तरणमा आज मसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ भानुभक्त दाहाल। उहाँ करिबन 20 वर्ष अगाडिदेखि योग क्षेत्रसँग सम्बन्धित भएर काम गरिरहनु भएको छ। योग प्रेमी परिवार नेपाल संस्थाको उहाँ संरक्षक हुनुहुन्छ। वाल्मिकी विद्या परिषदमा चाहिँ जुन विद्यार्थीहरूको चाहिँ एउटा परिषद थियो, वाल्मिकी विद्यापीठमा तपाईँको नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको त्यो एउटा पूर्व विद्यार्थीको सङ्गठन छ। त्यसमा पनि उहाँले 2-3 कार्यकाल उहाँले चाहिँ यो चाहिँ अध्यक्ष भएर चलाउनु भएको थियो। धेरैवटा संस्थासँग सम्बन्धित भएर उहाँले चाहिँ योगको बारेमा, अध्यात्मको जागरणको बारेमा काम गर्दै आउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम। हस्, धेरै धेरै धन्यवाद छ। अनि अब महाजनो येन गतः स पन्था, महाजनहरू जुन बाटो हिँड्ने हामी पनि त्यही बाटो हिँड्ने भनेर चाहिँ महाभारतमा उल्लेख गरेको छ। कोभिड-19 को बेलामा योग गुरुको चाहिँ कुन बाटो हिँड्नुभयो, कसरी चाहिँ दिनचर्या बित्यो? एकदमै महत्त्वपूर्ण कुरा छ। अहिलेको परिस्थिति नै त्यस्तै छ। हजुर। जसले गर्दाखेरि हामीलाई बाध्यताले पनि त्यही बाटोमा हिँड्नुपर्ने अवस्था छ। र हामीले चाहिँ यो अहिले घरमै थुनिएर बस्नुपर्ने अवस्थालाई सदुपयोग गरेर
योगका विभिन्न गतिविधिहरू चाहिँ हामीले सञ्चालन गऱ्यौँ। हामी आफूले साधना गर्ने कुरा त सधैँ छ, त्यसको साथसाथै यस्तो बेलामा आम जनमानसमा चाहिँ एक किसिमको मानसिक पीडाको अवस्था चाहिँ रहन सक्छ, बढ्न सक्छ, भोलि त्यसले चाहिँ विकराल रूप लिन सक्छ भनेर हामीले चाहिँ त्यसलाई सहज बनाउनको लागि सत्सङ्गका कार्यक्रमहरू आयोजना गर्ने अनि त्यस पछाडि नियमित रूपमा योगाभ्यासहरू गराउने यस्ता खालका कार्यक्रमहरूमा चाहिँ हामी सहभागी भएर अहिले दिनचर्याहरू बितिरहेको छ। र सानो निवेदन पनि गरौँ, जानकारी पनि गरौँ। हामीले चाहिँ यो लकडाउन सुरु भएपछि करिब 100 दिनभन्दा बढी 101 हप्ता 100 दिन पुगेर पनि 1 हप्ता जति भइसक्यो। हामीले नियमित रूपमा बेलुका 8 बजेदेखि 9:30 बजेसम्म चाहिँ हरेक विषयको विशेषज्ञ ल्याएर डक्टरहरूलाई भेट्न जाने अवस्था छैन, डक्टरहरूलाई लिएर आएर उहाँसँग चाहिँ सवाल जवाफ गरेर आफ्नो जिज्ञासा मेटाउने होइन। डक्टर कुनै पनि नेचुरोप्याथीको पनि हुनसक्छ, एलोप्याथीको पनि हुनसक्छ। अनि हाम्रो मनोचिकित्सासँग सम्बन्धित व्यक्तित्वहरूसँग यसरी हामीले बेलुका सत्सङ्ग गर्ने र बिहान चाहिँ योग सिकाउने, अनलाइन मार्फत योग सिकाउने गरी हामीले अहिले यस्तो खालको चलन भएको छ है। असाध्यै राम्रो काम, यो एकदम पुण्यको काम भइरहेको छ यहाँहरूबाट। मेरो पनि शुभकामना छ। अब अर्को कुरा के गर्न चाहन्छु भने करिबन डाटा चेन्ज भइरहन्छ। कोभिडमा के भएको थियो भने 2,30,00,000 जति कोभिडबाट प्रभावित हुँदाखेरि 1,70,00,000लाई चाहिँ यसै विश्व भएको थियो। अनि 10-12 लाख मान्छेको चाहिँ देहान्त भएको थियो। त्यो देहान्त भएको मध्येमा पनि अमेरिकामा तपाईँको अथवा अमेरिकामा अथवा इटलीमा चाहिँ त्यो मरेका मान्छेमध्ये 99% अथवा 94% चाहिँ कोभिडकै कारणले होइन, अरू रोगको कारणले मरेका, 4-5% मात्र कोभिडको कारणले मरेको भन्ने कुरा आएको थियो। मृत्युदर पनि त्यही तपाईँको 0.1 देखि 1% को बिचमा, 1 देखि 4% को बिचमा रहिआएको छ। अब हामीले चाहिँ के जान्न खोज्यो भने यत्तिकै पनि विषय हुने रहेछ। तर यस्तो रोगमा पनि कयौँ मान्छे चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन स्तरमा सुसाइड गरेर चाहिँ मरेका छन्, किनभनेदेखि डरको कारणले गर्नाले होइन। अब एउटा तपाईँ योगको विद्यार्थीको नाताले, योगमा लागेको चाहिँ 19-20 वर्षको एउटा अनुभवको नाताले चाहिँ तपाईँ के भन्नुहुन्छ कि त्यो हाम्रो रोग प्रतिरोधक क्षमता बढाउनको लागि चाहिँ के गर्नुपर्छ र के यो डराउनु पर्ने, त्यसरी आत्तिन पर्ने, डराउनु पर्ने अथवा आत्महत्या गर्नुपर्ने रोग हो त? अब वास्तवमा अहिलेको मुख्य सवाल नै यही हो भन्ने लाग्छ मलाई। हजुर। र मैले पनि तपाईँले भने जस्तै डाटाहरू हेर्ने गरेको छु र त्यसमा नेपालमा 200 जनाको आसपासमा कोरोना पछाडि मृत्यु हुँदाखेरि मृत्यु भयो भनेर जुन कोरोना पुष्टि भएको थियो त्यो बेलामा आत्महत्या गरेर मर्नेको सङ्ख्या चाहिँ 2000 मा आएको थियो। हजुर। भनेपछि कोरोनाको रोगले समस्याले भन्दा पनि त्यसको डरले चाहिँ मान्छेमा एकदमै ठुलो विकराल अवस्था सिर्जना भएको देखिन्छ। र वास्तवमा त्यति धेरै जति हामी डराएका छौँ, हुन त समस्या संसारभरि फैलिएको छ, हामी डराउनुपर्छ, एक हिसाबले सचेत हुनुपर्छ। तर जति डराएका छौँ त्यति चाहिँ डराउनु पर्ने होइन रहेछ भन्ने चाहिँ हामीले सहजै अनुमान लगाउन सक्छौँ। त्यसैले किनभने त्यो मृत्युदर हेर्दाखेरि पनि अरू रोग लागेर एकदमै मर्ने अवस्थामा पुगिसकेका बिरामीहरूको सङ्ख्या चाहिँ बढी छ। सामान्य व्यक्तिहरूमा लागेको छ भने पनि त्यो निको भएको चाहिँ केसहरू धेरै छ। त्यसैले हामीले देखेका छौँ। त्यो अर्थले पनि हामी जति डराइरहेका छौँ त्यो डरले चाहिँ हामीलाई अरू खालको समस्या सिर्जना गरिरहेको छ। र यसमा हामीलाई अहिले त जुन अब आउने दिनहरूमा त यसको समस्या झन् नयाँ किसिमको देखिने मैले यस्तो खालको आकलन गरेको छु। जस्तो सामान्यतया एकजना व्यक्तिको अक्सिजनको लेभल कति छ भनेर चेक गर्यो र 2-3 घण्टा 3 घण्टा जति लगातार मास्क लगाएर चाहिँ अनि फेरि अक्सिजनको लेभल चेक गर्यो भने उसको लेभल परिवर्तन भइसकेको हुन्छ। भनेपछि मास्क लगाउने कुराले सुरक्षित बनायो आफ्नो ठाउँमा होला, तर त्यसले गर्दाखेरि समग्र संसारभरिका मान्छेको रोगसँग लड्ने क्षमता चाहिँ घटिरहेछ। अब झन् अवस्था चाहिँ दयनीय हुने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामी जति सावधानी अपनाउनु पर्ने हो त्योभन्दा बढी कोही बेलामा अलिकति बढी भएर कोही बेलामा चाहिँ नमिलेर यस्ता खालको समस्या अलिकति बढेको, तर त्यसको तुलनामा पनि जुन हामी मृत्यु दर जुनदेखि हेरिरहेछौँ त्यसमा चाहिँ कोरोनाको कारणले भन्दाखेरि पनि त्यसको डरको कारणले मर्नेको सङ्ख्या बढी छ। यस्तो बेलामा चाहिँ हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू हामीले जुन भइआएको पहिलेदेखि नै गरिआएको हामीले सिकाएको कुरा चाहिँ त्यही हो कि हामी शरीर स्वस्थ मात्रै भएर हामी वास्तविक स्वस्थ हुन सक्दैनौँ, मन पनि स्वस्थ बनाउनुपर्छ। ओके, यसैमा मैले कुरा थपेँ के अरे जस्तो के चिज जस्तो चाहिँ अब हजुर योगको पनि विद्यार्थी, आयुर्वेदको पनि विद्यार्थी हुनुहुन्छ होइन, तपाईँ नेचुरोप्याथीसँग जानकार हुनुहुन्छ। यतिखेर टेलिभिजन हेरेर बसेको दर्शकदिनलाई तपाईँको तर्फबाट यदि टिप्स जानु पऱ्यो भने के चिज गर्नुभयो भनेदेखि उहाँ चाहिँ सेफ्टी हुन सक्नुहुन्छ, एउटा बच्न सक्नुहुन्छ र उहाँको रोग प्रतिरोधात्मक क्षमता चाहिँ बलियो बन्छ? अब यसमा 1, 2, 3, 4 नै भनेर भन्न सक्ने अवस्था पनि छ हामीसँग प्राकृतिक चिकित्सामा। जस्तै कोरोना सङ्क्रमण यदि भइहाल्यो
अथवा हुने सम्भावना छ, कोरोना सङ्क्रमितको नजिकै छ हामी भने हामीले जल नीतिलाई चाहिँ हामीले दिनमा एकचोटि गर्ने गऱ्यौँ भने यो एकदम उपयोगी हुन सक्छ। प्लिज बताइदिनु कसरी गर्ने हजुर? जल नीति भनेको चाहिँ एकदम सरल छ, हामीलाई बुझ्दाखेरि नयाँ शब्द भएको भएर अप्ठ्यारो लाग्नु स्वाभाविक हो। तर जल नीति भनेको केही पनि कुरा छैन, पानीलाई मनतातो बनाउने, त्यसमा हामीले जुन सागसब्जी तरकारीमा खाने जुन मात्रा छ त्यसको त्यति नै मात्रा चाहिँ त्यसमा लगाउने भन्नाले 1 लिटर पानीमा 1 चम्चा नुन लगाएर त्यसलाई राम्रोसँग घोलेपछि अनि त्यसलाई चाहिँ एउटा नासिकाबाट लगाउने, मुखबाट श्वास चलाएर अर्को यसो अलिकति टाउको ढल्काउने बित्तिकै अर्कोतिरबाट आइहाल्छ। त्यो पानी खानु करुवा, हाम्रो घरतिर करुवा भएको करुवालाई प्रयोग गर्न सकिन्छ। अब त्यस्तै खालको भाँडो पनि पाउँछ किन्नलाई चाहिँ, तर हाम्रो घरमा भएको करुवालाई युज गर्यो भने एकदम सजिलो। आधी यताबाट खानु आधी यताबाट खानु। 1 लिटर पानी एउटा नासिकाबाट लगाउने, मुखबाट श्वास चलाउने, अर्को नासिकाबाट पानी आइहाल्छ अनि अर्कोपट्टि अलिकति सिरलाई ढल्काउने अनि 1 लिटर पानी चाहिँ एउटा नासिकाबाट लगाएपछि अर्को नासिकाबाट आउँछ अनि यो लगाइसकेपछि कानलाई बन्द गरेर अलिकति यसरी सिरलाई हल्लाएर त्यहाँभित्र रहेको अलिकति बचेको पानीलाई बाहिर निकालिसकेपछि अनि कोरोना यदि सङ्क्रमण भइहालेको छ भने पनि घाँटीको लेभलसम्म छ भने त्यो त्यहाँबाट बाहिर निस्किन्छ। तातो पानीले त्यसलाई असर पनि गर्छ, अर्को कुरा भित्र जान पाउँदैन। एक कुरा, पहिलो कुरा। अर्को कुरा चाहिँ हामीले नियमित रूपमा हाम्रो शरीरको क्षमता बढाउनको लागि योगाभ्यासहरू गर्नु पर्यो, आसनहरू गर्नु पर्यो, प्राणायामहरू गर्नु पर्यो। त्यसले चाहिँ हाम्रो यो त हामीले मात्रै भनेको होइन, WHO ले पनि अहिले चाहिँ योगाभ्यासले चाहिँ हाम्रो प्रतिरोध क्षमता बढ्न सक्छ। प्राकृतिक चिकित्साको अथवा प्राकृतिक उपचारहरूले चाहिँ बेसारको कुरा आइरहेछ। यस्ता खालका घरेलु औषधि उपचार गर्दाखेरि पनि प्रतिरोध क्षमता बढ्छ र कोरोनालाई चाहिँ ठिक बनाउन सक्छ भन्ने अथवा न्यूनीकरण गर्न सक्छ भन्ने कुरा त विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ। त्यसैले गर्दाखेरि हामीले नियमित रूपमा योगाभ्यास गर्ने गऱ्यौँ, आसन प्राणायाम गर्ने गऱ्यौँ भने हाम्रो रोगसँग लड्ने क्षमता त बढी नै हाल्छ। त्यसको साथसाथै यदि सङ्क्रमण भइहाल्यो भने पनि निको बनाउनलाई यसले सहयोग गर्छ। ओके, आयुर्वेदिक जडीबुटीमा चाहिँ त्यस्ता के चिजहरू हुन सक्छन् अथवा घरेलु किचन हर्ब्समा के चाहिँ चिजहरू हामीले प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ भनौँ न हामी सङ्क्रमणबाट टाढा गर्न सक्छौँ? पहिलो कुरा त हामी कहाँ 32 भनेर चाहिँ 32 किसिमको मसलाहरू प्रयोग गर्ने चलन थियो किचनमा, त्यो अहिले हराउँदै गइरहेको छ। त्यसमा औषधीय गुणहरू छ भन्नाले एउटा समग्र हाम्रो स्वास्थ्यको लागि काम गर्ने गरेका औषधिहरू थिए, त्यसले गर्दाखेरि त्यो हाम्रो लागि बढी उपयोगी थिए। तर हामीले के गर्यौँ भने मसलालाई प्रयोग गर्ने तरिका पनि बिगार्दै लग्यौँ, आफ्नो अनुकूल बनाउँदै लग्यौँ होइन। बेसारलाई प्रयोग गर्ने, लसुन प्याजलाई प्रयोग गर्ने तरिका हामीले अनुकूल बनाउँदै लगेपछि के भयो, त्यसमा औषधीय गुणभन्दा पनि विषजन्य गुण चाहिँ बढ्न थाल्यो, जसले गर्दाखेरि हामीलाई असर बढी भयो। यस्तै खालका हामीले प्रयोग गरिरहेका यिनै लसुन, प्याज, धनियाँ, अदुवा होइन, बेसार अनि त्यस पछाडि ज्वानो, यस्ता खालका कुराहरूलाई हामीले चाहिँ रेगुलर रूपमा प्रयोग गर्ने गऱ्यौँ भने अलिकति त्यसको औषधीय गुण नष्ट हुन दिनु भएन। जस्तै चाहिँ धेरै बेर पकाएपछि आयोडिन उड्छ, खुला ठाउँमा उड्छ भन्छौँ। हामीले राखेको जुन भाँडोमा नुन राख्छौँ हामी करिब 1 महिना जति 1 केजी नुनले पुग्छ। अनि हामीले खुल्ला रूपमा राखेको एउटा बट्टामा सामान्य रूपमा राखेको नुनमा भएको आयोडिन त सकिसक्छ। हामीले स्वादको लागि, जिब्रोको लागि भन्दा बाहेक त्यो केही पनि प्रयोग भइरहेको छैन। भनेपछि हामीले प्रयोग गर्ने तरिका अलिकति गलत हुनाले गर्दा हाम्रो प्रतिरोध क्षमता घटिरहेको छ, जसले गर्दाखेरि सङ्क्रमण बढ्न सक्ने सम्भावना त कोरोना मात्रै होइन अरू पनि बढ्न सक्छ। तर खानपिनमा हामीले अलिकति ख्याल गऱ्यौँ भने, होस् जगायौँ भने त्यसबाट चाहिँ हामी स्वस्थ रहन सक्ने सम्भावना छ। अनि अरू कुरा त यो सरकारले बनाएका मापदण्डहरू छन्, दूरी कायम राख्ने होइन, मान्छेको नजिकै सम्पर्क नजाने, अभिवादन गर्दा परेबाट नमस्कार गर्ने, राम्रा कुरा छन् हाम्रो संस्कारका कुराहरू। यिनीहरूले पालना गर्यो भने पनि हामी सुरक्षित हुन्छौँ जस्तो लाग्छ। यदि भइहाल्यो भने पनि यति ठुलो जुन अहिले हल्ला छ त्यसको रूपमा हामीले लिएर चाहिँ हामी एकदम मानसिक रूपमा रोगी हुनुभन्दा पनि त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी सहज बनाउने, सामान्य रूपमा लिने बानी पसाल्यौँ भने, धारणा ध्यानका अभ्यासहरू गर्ने गऱ्यौँ भने यसले हामीलाई अवश्य पनि फाइदा हुन्छ। अर्को एउटा कुरा, तपाईँ पछिल्लो समयमा 9-10 जना नेपालका जुन रेपुटेड डक्टरहरूले चाहिँ कोरोनाबाट त्यति आत्तिनु पर्दैन है, जति चाहिँ हल्ला फिजाइएको छ त्यति डर लाग्दो छैन है भन्नु उहाँले भन्नुभयो। कयौँ डक्टरले त PCR रिपोर्टमाथि नै औँला उठाउनु भयो, कयौँले अब निषेधाज्ञा लकडाउन किन गर्नु पर्यो भन्ने पनि कुराहरू आयो। तर यो विधा यसरी डराउनु पर्दैन भन्ने विधा आयुर्वेद अथवा नेचुरोप्याथी अथवा योगको थियो। तर यहाँका साथीभाइहरू चाहिँ आवाज त्यति साह्रो सुन्नेन कि नबोल्नु भएको हो कि हामीले नसुने हो कि हो? अहिले यस्तो हो, अब अहिले त सामान्यतया संसारभरिकै एउटा माहौल कस्तो छ भने शक्ति जोसँग छ, शक्ति राष्ट्रहरूको कुरा सुनिन्छ होइन, अनि जोसँग सामर्थ्य छ उसको कुरा सुनिन्छ। अनि राम्रो कुरा जहिले पनि सत्य जहिले पनि थिचिएको अवस्थामै हुन्छ। सत्य बोल्न त त्यति सजिलो हुँदैन। एउटा भ्रामक समाचार आयो भने अहिले रातारात चाहिँ
चर्चामा आउँछ। तर सत्य कुरा चाहिँ ल्याउनु पर्यो भने धेरैचोटि बार त्यसलाई चाहिँ पुकार्नु पर्ने हुन्छ। होला त्यस्तै होला जस्तो लाग्छ मलाई, किनभने हामीले उठाएका कुराहरू कालान्तरमा पहिले योग भन्ने विषय पनि त कतिलाई थाहा थियो र अहिले हेऱ्यो भने पनि करोडौँ सङ्ख्यामा, एउटा अमेरिकामा मात्रै पनि करिब करोडौँको सङ्ख्यामा 1.5 करोडभन्दा बढी मान्छेले चाहिँ दैनिक योग गर्छन् भन्ने आँकडा आएको छ। भनेपछि अब हाम्रो कुरा बिस्तारै सुनवाई भइरहेको छ। सत्य अगाडि आउनुको लागि समय लाग्छ, तर त्यो स्थापित भएपछि पक्कै पनि सबैलाई फाइदा गर्छ। एकदमै। अब योगको अहिले हामी शारीरिक पाटोमा बडो मजाले परिचर्चा गऱ्यौँ। अब अर्को छ मानसिक पाटो। तपाईँ आफैले अहिले भर्खरै भन्नुभयो कि 200 जना कोरोनाबाट मरिरहँदाखेरि नेपालमा 2000 जना मान्छेले आत्महत्या गरेका थिए। बडा दर्दनाक कुरा हो नि होइन? तपाईँको खानाकै कारणले, मानसिक तनावको कारणले विश्वभरिमा तपाईँको युरोपीय अमेरिकातिर 30% भन्दा बढी घरेलु हिंसा त्यता बढेको छ भने नेपालमा कति बढेको होला एक ठाउँमा मान्छे बसेको गर्दाखेरि। अब आज तपाईँ एउटा योग विज्ञको नाताले जस्तो मान्छेले मानसिक अवस्था बलियो बनाउन, मानसिक रूपमा शान्त हुन, मानसिक रूपमा प्रफुल्ल हुनुमा योगलाई कसरी प्रयोग गर्न सक्छ र यहाँले यही कार्यक्रम मार्फत दिन मिल्ने टिप्सहरू केही छ भने कृपया टेलिभिजनहरूबाट बसेको दर्शकहरूलाई केही टिप्सहरू लाग्छ। पक्कै पनि मैले केही कुरा जानेको, सिकेको, पढेको कुराहरू, हाम्रा अग्रजहरूले सिकाउनु भएको कुराहरूले यसमा काम गरिरहेको छ भन्ने लाग्छ। र सबैभन्दा मुख्य कुरा त हामी बुद्धको देशमा जन्मेका नागरिकहरू होइन? बुद्धको नाम लेख्नलाई हजारौँ जम्मा हुन्छौँ, तर बुद्धले दिनुभएको ज्ञान पर्सनली व्यक्तिगत रूपमा हामी सिक्नै चाहँदैनौँ। अहिलेको अवस्थामा बुद्धले कति सरल भाषामा भन्नुभएको छ, के भइरहेको छ त्यसलाई सहज रूपमा साक्षी भावले हेर, त्यो आफै ठिक भएर जान्छ। कति महत्त्वपूर्ण कुरा छ नि। भनेपछि त्यति सानो कुरा चाहिँ जे भइरहेको छ त्यसलाई सहज रूपमा हेर्ने। हामीलाई चिन्ता हुँदाखेरि कस्तो हुन्छ त अनुभूति होइन? पीडा हुँदाखेरि कस्तो हुन्छ त? दर्दनाक कुरा सुन्दाखेरि हामीलाई चाहिँ कस्तो अनुभूति हुन्छ? एकचोटि हामीले आफैलाई हेर्ने एउटा बानी बसाल्यौँ भने कुनै पनि कुरा सहज भएर जान्छ। त्यसैले धारणाका अभ्यासहरू, धारण गर्ने कुरा जे छ त्यसलाई चाहिँ हामीले जस्ताको तस्तै हेर्ने, साक्षी भाव प्रयोग गर्ने अनि धारणाको अभ्यास गर्ने कुराले चाहिँ हामीमा पोजिटिभ कुराहरू चाहिँ बढ्दै जान्छ। किनभने चिनी पनि धेरै खाएपछि तितो हुन्छ भने जस्तै धेरै कुरा त्यसलाई चाहिँ ल्याउँदा गरेपछि त्यो पनि आफै एउटा ठाउँमा आएपछि चाहिँ सन्तुलित हुन थाल्छ। त्यसैले गर्दा हामीले शारीरिक समस्याको लागि व्यायाम गर्ने, योग अभ्यास गर्ने, आसनहरू गर्ने कुरा सधैँ छ। त्यसको साथसाथै धारणाको अभ्यास गर्ने जे छ त्यसलाई चाहिँ तटस्थ भावले हेर्ने बानी बसाल्यो भने हाम्रा समस्याहरू पनि आफै आफ कम भएर जान सक्छ। त्यसले गर्दाखेरि ध्यानका भन्नलाई ध्यान सजिलो छ, तर ध्यान गर्न त्यति सजिलो हुँदैन। किनभने पहिलो कुरा एकाग्रता हुन्छ होइन? एकाग्रताबाटै सुरु हुन्छ ध्यान। अब एकाग्रै नभए, अब एकाग्रलाई नै ध्यान भन्ने हो भनेदेखि त सबैले ध्यान गर्न सकिएला। तर ध्यानको उच्चतम अवस्थामा पुग्नको लागि चाहिँ हामीले एकाग्रता चाहिँ पहिलो कक्षा भयो। त्यो भएको भएर हामीले त्यहाँबाट सुरु गर्नु पर्यो। जहाँ छौँ हामी, जहाँ लडेका छौँ त्यहीँ टेकेर उठ्ने प्रयास गऱ्यौँ भने पक्कै पनि सहज हुन्छ जस्तो लाग्छ। र मानसिक समस्याहरू पनि योगमा यति धेरै विषयमा सकारात्मक चिन्तनको कुरा छ होइन? अरू विषयमा पनि यसरी नै हामीले चाहिँ पूर्वीय संस्कारमा यति धेरै व्यापकता छ, हामीले प्रयोग नगरेको मात्रै। हामी सबैलाई थाहा छ, संस्कारको कुरा पनि थाहा छ, तर हामी प्रयोग गर्दैनौँ नि त होइन? संस्कार रूढिवादी भनेर चाहिँ कतिपय कुराहरू चाहिँ पन्छाइरहेका छौँ होइन? अब एउटै उदाहरण, थोरै मात्रै उदाहरणमा एउटा यहाँलाई स्पष्ट पार्न चाहन्छु। हामी कतिसम्म टाढा पुगेका छौँ भने एउटा जर्मन विदेशी आएर नेपालमा चाहिँ एउटा रमाइलो माहौलमा चाहिँ बाजा लाउने रोपाइँको चलन चाहिँ केही अगाडिको कुरा हो। उहाँ त्यहाँ चाहिँ घुलमिल हुनुभयो, रमाइलो गर्नुभयो। त्यस पछाडि उहाँ त विदेशी आयो बाजा लाउने रोपाइँमा भनेर सबैजना मक्क परे, आफ्नो पाराले विदेशीहरू गर्नुभयो, देखाउनु भयो। अनि पछि गएर उहाँले त्यहाँ गएर एउटा किताब लेख्नुभयो र उहाँले रिसर्च गर्नुभयो। रिसर्च के गर्नुभयो भन्दा दुईवटा कोठामा चाहिँ दुईवटा बिरुवा रोप्नुभयो। एउटामा मल पानी राम्रोसँग दिनुभयो, अर्कोमा पनि मल पानी राम्रोसँग दिनुभयो र त्यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक बजाइदिनु भयो। र 1 महिना पछाडि हेर्दाखेरि त्यो बिरुवाको साइज धेरै फरक परेको पाइयो। भन्नाले बिरुवाले पनि सङ्गीतको भाषा बुझ्छ भन्ने कुरा यहाँ हामी कहाँ बाजा लाउने रोपाइँबाट उहाँले सिकेर किताब लेख्नुभयो। अनि बल्ल विदेशीले किताब लेखेपछि हाम्रो कुरा त वैज्ञानिक छ भनेर हामीले बुझ्न थाल्यौँ। भन्नाले हाम्रो हरेक संस्कार चाहिँ हाम्रो लागि एकदम उपयोगी छ, त्यसले राम्रो काम गर्छ, त्यसलाई हामीले अनुसरण गऱ्यौँ भने हामी पक्कै पनि यी समस्याहरू टाढा जान सक्छौँ। भनेपछि हाम्रा संस्कारहरू, हाम्रा चाहिँ जति पनि हाम्रा परम्पराहरूमा चाहिँ यस्ता चाहिँ चिजहरू छन् जसमा शारीरिक र मानसिक रूपमा बलियो बनाउनलाई मद्दत गर्छ होइन? त्यसलाई मात्र अपनाउँदा पनि हुन्छ। र यहाँले भनेको जस्तै साँची भाव हुने हो भने, स्वीकार गर्ने भने पनि प्रब्लम आफस्याप घटेर जान्छ होइन? मानसिक रूपमा चाहिँ स्वस्थ हुनको लागि। त्यही त त्यो मात्रै नभएर हामी प्रारब्धलाई, हामी त भाग्यलाई नै विश्वास गर्ने पूर्वीय संस्कारमा छ। हाम्रो भागमा अहिले जति नै रोग लागे पनि यदि ठिक हुनेवाला छ भने ठिक भइहाल्छ। त्यसो भनेर हामी चाहिँ अब मलाई ठिक हुन्छ भनेर चाहिँ भगवानको नाम लिएर हुँदैन, त्यसको कर्म त गर्नुपर्छ होइन? तर
आफ्नो भागमा परेको कुरा चाहिँ दुःख सुख हामीले भोग्नुपर्छ। परिस्थितिलाई चाहिँ यसरी सहज रूपमा आध्यात्मिकताले पनि यहाँलाई चाहिँ तपाईँ हामीलाई चाहिँ आध्यात्मिक रूपमा के अरे आत्यन्तिक रूपमा बलियो बनाउन मद्दत गर्छ। अब अर्को कुरा दर्शकबिन हाम्रो आजको अतिथि भानुभक्त दाहालजी चाहिँ AP1 टेलिभिजनमा करिबन उहाँले 2 वर्ष नियमित जसो उहाँको योगको कार्यक्रम आउँथ्यो। उहाँ योगमा चाहिँ धेरै राम्रोसित काम गर्नुभएको थियो। म तपाईँसँग अनुभवको कुरा जान्न चाहन्छु। पछिल्लो समयमा धेरै दीर्घ रोगहरू बढिरहेको अवस्था छ। तपाईँको प्रेसर, सुगरका कुराहरू, क्यान्सरका कुराहरू बढिरहेको छ। यहाँको जीवनमा योग अपनाएर मान्छेको जीवनमा चाहिँ रूपान्तरण भएको कुराहरूको बारेमा के अनुभव छ? पक्कै पनि मेरो आफ्नो त्यति लामो अनुभव छैन। 19-20 वर्ष भनेको यो साधनामा खासै लामो कुरा होइन होइन। 50औं वर्ष पुग्दाखेरि पनि साधना सिद्धि प्राप्त नभएको अथवा ती साधना हामीले सुनेका छौँ, देखेका छौँ। अनि तथापि मेरो आफ्नो अनुभवमा पनि मैले केही मेरो त्यस्तो नामै लिन मिल्ने गरी केही उदाहरणहरू भएको छ, प्रशस्तै उदाहरण भएको छ। जस्तै क्यान्सर, सेकेन्ड स्टेपको क्यान्सरहरूलाई चाहिँ ठिक भएर चाहिँ अहिले एकदम पुनर्जीवन पाएको उहाँले अनुभूति गर्नुभएका कुराहरू छन्। साइटीका भएर चाहिँ ओछ्यान परेर चाहिँ उठ्न नसकेको अवस्थामा भेटेका बिरामीहरू चाहिँ ठिक भएर चाहिँ अहिले योग सिकाएर हिँड्ने अवस्था सिर्जना भएको छ। नामै लिन सक्नेछ। जस्तै एकजना पुष्पा गौतम भन्ने एकजना दिदी हुनुहुन्छ। उहाँ चाहिँ करिब करिब आजभन्दा 14 वर्ष जति अगाडि मसँग भेट भएको थियो। जतिखेर मैले पनि कति नै कुरा सिकेको थिएँ, योगमा थोरै कुरा सिकेको थिएँ। त्यतिखेरै मैले यसरी गर्दाखेरि हुन्छ भनेर जुन मैले दिएको सल्लाहले अनुसार उहाँले योग सुरु गर्नुभएको। डाक्टरले त्यतिखेर उहाँलाई मैले मसँग भेट्दाखेरि अब 2-2.5 वर्षभन्दा अगाडि जानलाई गाह्रो छ भनेर उहाँको परिवारसँग चाहिँ उहाँको डेट फिक्स जस्तो गरेको अवस्थामा उहाँ आइपुग्नु भएको रहेछ। र उहाँ नियमित रूपमा योग गर्दै जानुभयो। नियमित रूपमा योग अभ्यास गर्दा गर्दै उहाँको आन्तरिक क्षमता बढ्दै गयो। सबै कुरा चाहिँ चेन्ज हुँदै आयो। पुरै कपाल झरेको थियो केमोथेरापीले, अनि कपाल पनि पलाउँदै आयो, चेन्ज हुँदै आयो। र अहिले आजको दिनमा उहाँ 5वटा स्कुलमा योग सिकाउनुहुन्छ। 15 वर्ष यता आइपुग्दाखेरि भनेपछि योगले पुनर्जीवन पाएको कुरामा उहाँ एकदम खुलेर व्यक्त गरिरहनु भएको छ। जहाँ जाँदा पनि योग भनेको चाहिँ एकदम मान्छेले पुनर्जीवन दिन सक्छ, त्यति राम्रो कुरा भन्नुभएको छ। त्यो हामीसँगै ठोकिएको कुरा हो अथवा हामीले प्रत्यक्ष रूपमा हेरेर गरेको कुरा हो। त्यस्तै अर्को एकजना वीरबहादुर थापा भन्ने सर हुनुहुन्छ। उहाँ चाहिँ साइटिका भएर अथवा नसा चेपिएर डाक्टरले तुरुन्तै इमर्जेन्सी अपरेसन गर्नुपर्छ भनेको मान्छे, उहाँ चाहिँ अपरेसन गर्नु भएन र योग अभ्यासलाई सुरु गर्नुभयो त्यतिखेर। त्यसो भनेर मैले सबै अपरेसनका बिरामीहरूले योग गरेपछि ठिक हुन्छ भन्ने अर्थमा भन्न खोजेको होइन। त्यस्ता केसहरू पनि ठिक भएका छन्। उहाँ चाहिँ अहिले एकदम सक्रिय रूपमा चाहिँ आफूले योग गराउनुहुन्छ, अरूलाई पनि योग सिकाउनुहुन्छ। 10 वर्षभन्दा हजुरको मतलब यदि नामै भन्न सकेँ मैले भनेपछि यस्ता धेरै उदाहरण छन्। प्रतिनिधि पात्र मात्रै भन्न खोजेको। तपाईँको कुराबाट त यो चाहिँ हामीलाई एउटा महसुस के हुन्छ भनेदेखि यदि हामीले जीवनमा योगलाई जोड्ने हो भनेदेखि हाम्रो चाहिँ योगसँग फाइट गर्ने जुन शक्ति छ त्यो एकदम बढेर जान्छ। अनि तपाईँको चाहिँ भनौँ न क्यान्सर जस्तो दुस्साध्य रोग छ भने पनि हामी त्यससँग नै लड्न सक्छौँ योगको सहायता लिएर होइन। अब औषधि पनि आफ्नो ठाउँमा छ तर योगले हामीलाई बल दिन्छ। यसैमा मैले एउटा कुरा के जोड्न चाहन्छु भने मलाई जहाँसम्म लाग्छ अमेरिकाबाट प्रकाशित भएको एउटा रिपोर्टमा के बताइएको थियो भने सामान्य व्यक्तिले औषधि खाँदाखेरि 20 देखि 25% औषधिले काम गर्छ। तर नियमित रूपमा योग अभ्यास अथवा कुनै पनि व्यायाम गर्ने मान्छेले औषधि खायो भने उसलाई चाहिँ 80 देखि 85% औषधिले काम गरेको पाइएको छ। त्यसैले औषधिले काम गराउनु छ भने पनि हामीले व्यायाम गर्नु पर्यो। उत्कृष्ट व्यायामको रूपमा हामीले योग अभ्यास गर्न सक्छौँ। एकदम शास्त्रमा त्यसै भनेको होइन, नास्ति योग समम बलम, योगभन्दा ठुलो बल केही छैन भनेको त्यसै होइन है। अब कार्यक्रम रूपान्तरको लगभग अन्तिमतिर नै आएको छौँ। अब भानुभक्त दाहालजीलाई मेरो प्रश्न के छ भनेदेखि यहाँ धेरै विधाहरू थिए होइन, काम गर्नको लागि धेरै चाहिँ स्कोपहरू, धेरै ठाउँहरू थिए, धेरै फिल्डहरू थिए। अब तपाईँलाई योगमै किन आउनु मन लाग्यो? आफ्नो जीवनको रूपान्तरणलाई सम्झिनु पर्दाखेरि यो घटनाबाट मेरो जिन्दगी रूपान्तरण भयो भन्ने कुरा केही छ भने प्लिज। वास्तवमै त्यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ त्यही हुँदो रहेछ। अहिले आएर रूपान्तरणको कुरा चाहिँ जुन यो रूपान्तरण कार्यक्रममा उपस्थित भएर मैले आफ्नो कुरा राख्न पाउनु मेरो लागि पनि एउटा सौभाग्यको कुरा हो। र जीवनमा रूपान्तरण चाहिँ कस्तो भने म अलिक फरक स्वभावको थिएँ, अलिकति हिसाब प्रवृत्तिको पहिले। अनि त्यसलाई चाहिँ अब म अनायासै वास्तवमा मेरो सुरुवात चाहिँ त्यति एउटा कुनै योजनाबद्ध रूपमा नभएर म अनायासै योगमा पुगेछु। र त्यो योगमा पुगिसकेपछि चाहिँ ओहो यो त यति महान, यति व्यापक कुरा रहेछ, यो यति राम्रो कुरा रहेछ भन्ने चाहिँ अनुभूति बिस्तारै हुँदै गयो। र ममा रूपान्तरण अहिले म केही 2-4 जनाले गाली नै गरे पनि म एकछिन सुन्न सक्ने सामर्थ्य बनाइसकेको छु भन्नाले ममा वास्तविक रूपमा रूपान्तरण भएको छ। अनि हामी
बुढेसकालमा गएपछि धर्म कर्म गर्नुपर्छ, साधना गर्नुपर्छ भनेर भन्यो भने त्यतिखेर रोगले जीर्ण भइसकेका हुन्छ, के गर्न सकिँदैन। अलिकति उमेर छँदै बेला छँदैदेखि हामीले चाहिँ यो सेवाको काममा लाग्यौँ अथवा साधनाको काममा लाग्यौँ भने त्यो साधनालाई पनि त अलिकति माथि लान सकिँदो रहेछ भन्ने कुरा मेरो अनुभूति भएको छ अहिले। त्यसले गर्दा म आफूमा पनि योगाभ्यासले चाहिँ रूपान्तरण धेरै अपेक्षा गरे जति नहोला, अरूले देखे जति नहोला, तर मैले आफूले चाहिँ त्यो रूपान्तरणको एकदमै अनुभूति गरेको छु। एकदम पक्कै पनि यहाँसँगको कुराकानी बडा मजा आयो, आनन्दसँग तपाईँले धेरै कुराहरूको बारेमा व्याख्या गर्नुभयो। कार्यक्रम रूपान्तरमा यहाँको अमूल्य चाहिँ समयको लागि चाहिँ तपाईँले टाइम दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम रूपान्तरबाट बिदा हुन चाहन्छु सर। धेरै धेरै धन्यवाद, यहाँले पनि बोलाइदिनु भयो। यो एकदमै महत्त्वपूर्ण लोकप्रिय कार्यक्रममा मेरो आफ्नो विचार राख्ने जुन अवसर मिल्यो र हामीले यो प्रेमी परिवार नेपालको नाममा चाहिँ विभिन्न सत्सङ्गहरू गरिरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। त्यसमा पनि यहाँहरूलाई चाहिँ हामी विभिन्न तरिकाबाट आफ्नो ठाउँबाट चाहिँ फाइदा लिनको लागि पनि अनुरोध गर्छौँ। त्यसबाट पनि केही न केही कुराहरू सिक्नुहोस् भन्ने जुन अवसर प्राप्त यहाँहरूलाई चाहिँ जुन बोल्ने अथवा दिने मौका मिल्यो त्यसको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। दर्शकबिन कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो भानुभक्त दाहाल। उहाँ योग टिचरको रूपमा, योगा इन्स्ट्रक्टरको रूपमा काम गर्नुहुन्छ। योग प्रेमी परिवार नेपालको संरक्षक हुनुहुन्छ। करिबन 19 वर्षको उहाँको योगा इन्स्ट्रक्टर भएर, योग टिचर भएर, योग शिक्षक भएर उहाँले काम गर्नुभएको छ र इभन त्यति मात्रै होइन कि योग शिक्षकलाई तालिम दिने काम पनि उहाँले गर्नुभएको छ। दर्शकबिन यहाँको आजको उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो हजुरहरूले हामीलाई फेसबुक कमेन्टमा कमेन्ट गर्नुहोला। यति भन्दै कार्यक्रम रूपान्तरबाट आजका अतिथि र म प्रस्तुता विद्रुप फ्यान दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।